नमस्ते साथीहरू, मैले चाहिँ आज काइरा ग्रुप फर्निचरको चाहिँ लोकेसन भिडियो बनाउन गइरहेको छु। हजुर बालोजुबाट पनि आउनु सक्नुहुनेछ भने सामाकोशी गङ्गाबुपट्टिबाट नि आउनु सक्नुहुनेछ। हामी चाहिँ अहिले ठ्याक्कै माछाफरी चोकमा रहेको छौँ। चोकबाट चाहिँ हामी बाइपासतर्फ लाग्नुपर्ने हुन्छ। बाइपासतर्फ लाग्दाखेरि हजुरले गाडीमा आउनुहुन्छ भने यहाँ गाडी पनि भेट्छ है। बाइकमा आउनुहुन्छ भने चाहिँ यो भिडियो लास्टसम्म हेरिदिनु होला है। यहाँबाट चाहिँ सिधै जानुपर्ने हुन्छ। सिधै गइसकेपछि हजुरले बाइपास चोक भेट्न सक्नुहुनेछ। 22 धारापट्टिबाट पनि आउन सक्नुहुनेछ भने हामी चाहिँ नकट ककनी जाने बाटोतर्फ लाग्नुपर्ने हुन्छ। त्यहाँबाट लाग्दा चाहिँ हजुरले ठ्याक्कै तल्लो बाटो चाहिँ जानुपर्ने हुन्छ राइट लिएर है। यो चाहिँ तल्लो बाटो हिँड्नुपर्ने हुन्छ। जाँदा चाहिँ हजुरले अष्टनारायण हल देख्न सक्नुहुनेछ है। यो अष्टनारायण हलबाट नि सिधै यो बाटो नछुटाइकन आउनु होला है। गइसकेपछि हजुरले ओह्रालो बाटो जस्तो देख्न सक्नुहुनेछ। यो ओह्रालो बाटो पनि सिधै जानु होला। गइसकेपछि गल्ली जस्तो बाटो आउँछ। गल्लीबाट पनि सिधै गइसकेपछि हजुरले एउटा पुल देख्न सक्नुहुनेछ। यसलाई चाहिँ शेषमती पुल भन्छ है। यो शेषमती पुल पनि हजुरले क्रस गर्नुपर्ने हुन्छ है। यो क्रस गर्दाखेरि हजुरले सिधै जानु होला अनि लेफ्ट टर्न लिनु होला है। लेफ्ट टर्न लिँदाखेरि चाहिँ हजुरले सिधै जानुपर्ने हुन्छ। यहाँबाट पनि हजुर यो बाटो नछुटाइकन आउनु होला। कहिलेकाहीँ जाम पनि पर्न सक्छ है। यसो हेरेर बिस्तारै आउनु होला। यहाँबाट पनि हजुरले सिधै जानुपर्ने हुन्छ। सिधै गइसकेपछि चाहिँ हजुरले मनमाइजु पेट्रोल पम्प देख्न सक्नुहुनेछ है। यो मनमाइजु पेट्रोल पम्पबाट पनि सिधै अगाडि लाग्नुपर्ने हुन्छ हजुरहरू है। लागिसकेपछि यहाँबाट पनि सिधै जानु होला। गइसकेपछि चाहिँ हजुरले शिव मन्दिर भेट्नुहुन्छ है। यहाँ यसलाई चाहिँ शिव मन्दिर भन्छ है। यो शिव मन्दिरबाट पनि सिधै गइसकेपछि चाहिँ हजुरले रमाइलो पाठशाला देख्न सक्नुहुनेछ है। यो रमाइलो पाठशालाबाट पनि हजुरहरू सिधै जानु होला। सिधै गइसकेपछि हजुरले एनएमबी ब्याङ्क देख्न सक्नुहुनेछ है। यो एनएमबी ब्याङ्कबाट लालीगुँरास टोलबाट भित्र छिरिसकेपछि चाहिँ हजुरले ठ्याक्कै काइरा ग्रुप फर्निचर देख्न सक्नुहुनेछ है। यो चाहिँ हाम्रो काइरा ग्रुप फर्निचर रहेको छ। यदि हजुरहरूलाई नि फर्निचरको कुनै पनि सामानहरू चाहिँ हजुरहरूको डिजाइन अनुसारले बनाउन चाहनुहुन्छ भने चाहिँ काइरा ग्रुप चाहिँ हजुरहरूको लागि एकदम राम्रो हुनसक्छ है। यदि हजुरहरूलाई बेड, किचन ऱ्याकहरू, दराजहरू बनाउन चाहनुहुन्छ भने चाहिँ हामीलाई सम्झिन सक्नुहुनेछ। यो भिडियो लास्टसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हजुरहरूलाई फर्निचरको सामान चाहिन्छ भने हामीलाई सम्झिनु सक्नुहुनेछ।